आज अब आजको म सन्दर्भ सुरु निरन्तर गरौँ। रूपमा अलिकति अलि सुन्दाखेरि कस्तो कस्तो हुने विषयतिर प्रवेश गरिरहेको छु। अब यो पञ्चम स्कन्द सिद्धिएपछि सहज होला, सुन्नलाई अलि गाह्रो हुन सक्छ। पञ्चम स्कन्दको अन्तिम चरणमा म पुगेको छु। अब के गरौँ त, सुरु गरौँ? सुरु गरौँ हजुर, सुरु गरौँ हजुर। हस् हस् हस्। ओ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। सँगसँगै सुरक्षित हौं, सँगसँगै सम्पूर्ण कुराको उपभोग गर्न पाऊँ, सँगसँगै पराक्रम गर्न सकौं, सँगसँगै तेजस्वी बन्न सकौं, एक आपसमा कहीँ कतैसँग कसैसँग पनि विद्वेष नहोस्। यो मानवताको सार, ज्ञानको सार, उपनिषदको महान वाक्य सँगसँगै यस्ता ज्ञान, यस्ता विज्ञान, यस्ता दर्शन जसले हाम्रो माझमा छोडिदिनु भयो, त्यस्ता सन्त महन्त ऋषिगणहरूमा म हार्दिक नमन गर्दछु। र यो हामीलाई संगम गराउने, यो अवसर दिने पूर्ण ब्रह्म परमात्मामा पनि म नमन गर्दै यहाँहरू सबै जो उपस्थित हुनुभएको छ, दिव्य आत्माहरूलाई मेरो हार्दिक नमन छ। आज निर्जला एकादशी, पूर्ण ब्रह्म परमात्माको एउटा महत्त्वपूर्ण दिन। त्यो दिनमा भागवतको पञ्चम स्कन्दको अन्तिम चरणको यो वर्णन गर्न पुग्दाखेरि यहाँ बस्ने व्यक्तित्वहरू नरक नजाने खालको व्यक्तित्वहरू हुनुहुन्छ होला जस्तो लाग्यो मलाई। त्यसको बारेमा हामीले श्रवण गर्न पायौं, किनभने परीक्षितले सुनेको कुरा हो। यो सुखदेव स्वामीले बताउनु भएको कुरा हो। किनभने प्रथम स्कन्दमा कसरी मानिस सुन्ने अवस्थामा पुग्छ त, सुन्नका लागि अधिकारी हुनका लागि के हुनुपर्छ त भन्ने कुरा त प्रथम स्कन्दले बताएको थियो। त्यसपछि प्रवृत्ति, संसारको प्रवृत्ति के हो, कसरी यो प्रवृत्ति मार्गमा गइन्छ, द्वितीय स्कन्दमा आएको थियो। त्यसपछि निवृत्ति मार्ग, त्यसको बारेमा पनि तृतीय स्कन्दमा आएको छ। चतुर्थ स्कन्दमा स्वयम्भू मनुको चर्चा छ। र अब यो पञ्चम स्कन्दमा अझै गहन विषय, जो स्थूल र सूक्ष्म ब्रह्मको शरीरलाई प्रवृत्ति मार्गबाट गए पनि निवृत्ति मार्गबाट गए पनि गन्तव्य एकै हो। रुचिनाम वैचित्र्यात् दृजकुटिनना न पतजुषाम नृणाम एको गम्य। वास्तवमा प्रवृत्ति मार्गको पनि इशारा कहाँ छ, त्यही ठाउँमा पुग्ने, निवृत्ति मार्गको पनि गन्तव्य कहाँ छ, त्यही ठाउँमा पुग्ने। त नृणाम एको गम्य, त्यही एकै ठाउँमा जाने हो। त्यही जाने क्रममा संसार नबुझिकन संसार चलाउने शक्ति बुझ्न सकिने रहेनछ। त्यसैले संसार जान्नुपर्छ भनेर, किन संसार जान्ने त भन्दा यो भगवानको स्थूल शरीर हो, यसैलाई हामीले स्थूल ब्रह्म भन्छौं। त्यसैले स्थूल ब्रह्मलाई जान्नका लागि ब्रह्माण्ड चिन्नु पर्यो भनेर त्यो ब्रह्माण्ड चिनाउने क्रममा सबैभन्दा पहिला सप्तदीप, त्यसपछि लोकालोक, त्यसपछि अनि ऊर्ध्वलोक, त्यसपछि अधोलोक, यसको समष्टि स्वरूप के हो, ब्रह्माण्ड हो। त्यसैले अब यहाँ बीचमा आएर हामीले पढ्ने गरेको अब गीता हामीले सुरु गरेका छौं। यहाँनेरि पुग्दाखेरि हामीलाई एउटा के कुराको बोध हुन्छ भने कर्मण्येवाधिकारस्ते
मा फलेषु कदाचन। आखिर भागवतमा दिएको कुरा पनि यही हो। जे जति कुरा भएको छ त्यही पूर्ण ब्रह्म परमात्माबाट भएको छ, तर कर्म गर्ने जिम्मा चाहिँ मनुष्यलाई दिएको छ त्यहाँसम्म पुग्नका लागि। त्यही भएर मा कर्म फल हेतुर्भूर मा ते सङ्गोष्प कर्मणि, असङ्ग भएर सङ्गमा बस्ने। त्यसैले जतिखेर पनि ब्रह्म चिन्तनका लागि, बाहिर पनि ब्रह्म भित्र पनि ब्रह्म चिनाउनका लागि हामीलाई पञ्चम स्कन्द ल्याएर सुनाउनु। नाभिदेखि उँभोको भाग, उँधोको भाग जे भने तापनि त्यो नाभि भित्र रहेको जुन ऊर्जा शक्ति छ, त्यो ऊर्जा शक्तिलाई कतातिर लाने भन्ने कुरा सबभन्दा ठुलो रहेछ। त्यहीबाट यो भागवतको पञ्चम स्कन्द सुनाइसकेपछि परीक्षितमा एउटा म संसारमा छु, सुखदेव जस्ता यस्ता महात्माहरू हुनुहुन्छ, उहाँहरू पारङ्गत हुनुहुन्छ, 7 दिनमा मेरो मृत्यु हुनेवाला छ, एक दिन त बितिसकेको छ, अब एक दिनमा म कसरी हुन सक्छु त भन्ने त्यो जिज्ञासा थियो। त्यसैले यहीँ बसेर कर्म गर्दा गर्दै, कर्म त छोड्न मिलेन, त्यसैले त्यो कर्मको उद्देश्य ब्रह्म हो। त्यो ब्रह्मलाई सोच्नुपर्छ। बाहिर बसेर पनि भित्र बसेर पनि, अर्थात् आत्मचिन्तन गरेर भए पनि, यो संसारमा आएर कर्म गरेर भए तापनि जाने एकै ठाउँ हो, तर उद्देश्य चाहिँ चिन्नुपर्छ है। त्यसैले यो विराट ब्रह्मको स्वरूप तपाईँ सुन्नुहोस्। हामी धर्म भन्छौँ, अधर्म भन्छौँ, आखिर धर्म पनि भगवानकै स्वरूप हो, अधर्म पनि भगवानकै स्वरूप हो। अगाडिको भाग धर्म हो, पछाडिको भाग अधर्म हो। त्यसैले धर्मको बाटोले कहाँ लान्छ त भन्दा संगतितिर, ब्रह्मको नजिकमा लान्छ, अगाडि लान्छ। अनि अधर्मको बाटोले पछाडितिर लाने भएको हुनाले त्यही कुरा बुझाउने क्रममा अब हामी स्वर्ग, पृथ्वी, भूरलोक, भुवरलोक, स्वर्गलोक यी विशेष रूपमा हामीले चर्चा गर्यौं। जसले पुण्य कर्म गर्छ त्यो स्वर्गलोक गयो, जसले पाप कर्म गर्छ नरक गयो। स्वर्ग जाने पनि फर्केर आउने, नरक जाने पनि फर्केर आउने। अनि त्योभन्दा माथिका लोकमा जाने चाहिँ नि दिगो छन्, ब्रह्मका नजिकमा पुग्ने व्यक्तित्वहरू छन्, तिनीहरूको चाहिँ लामो समयसम्म त्यहाँ बसाइ हुन्छ। स्वर्ग जस्तो छिटो आउने ठाउँ छैन। त्यसैले फरक फरक विधाहरू बताइसके, बुझाइसकेपछि, अब 7 लोक माथिका 7 लोक तलका बुझाइसकेपछि एउटा प्रश्न, जिज्ञासा भनौँ न, उठ्यो परीक्षितलाई। हजुरले के भन्नुभएको छ भन्दाखेरि यो पञ्चम स्कन्धमा मानिसहरू किन फरक हुन्छन् त, के कारणले मानिसहरू फरक भएका हुन्? आत्मा त एउटै हो, त्यो एउटा आत्मा हुँदा पनि मान्छे चाहिँ किन फरक भएका भन्दा गुण र कर्मका कारणबाट मानिसहरूको स्वभाव फरक भएको, आत्माले फरक भएको होइन। जसरी एउटा अमिलो राखेको भाँडामा हालेको पानी अमिलो हुन्छ, म हालेको भाँडामा राखेको पानी गुलियो हुन्छ। त्यो पानी गुलियो र पानी अमिलो भएको होइन, भाँडाका कारणबाट त्यो फरक आएको। त्यस्तै शरीरमा उसले गरेका कर्मका प्रभाव, गुणका प्रभावहरू बसेको हुनाले आत्मा फरक भए जस्तो लागेको हो। आत्मा निर्दोष छ, स्वच्छ छ, शुद्ध छ। तर पुण्य कर्म गर्यो भने, अब उसको भाँडोलाई शुद्ध बनायो भने स्वर्ग पनि जाने भयो, अन्य लोक पनि जाने भयो र सिधै ब्रह्ममा पनि जाने। जति शुद्ध हो त्यही स्वरूपमा जाने भयो। त्यसैले शुद्ध गर्ने क्रममा आत्मा शुद्धि गर्नका लागि शरीर शुद्धि आवश्यक छ। त्यही भएको हुनाले यो ब्रह्माण्डको विस्तार मैले सुनाएको हुँ। र यहाँ कर्म गर्दाखेरि बडा सुरक्षित रूपमा गर्नुपर्छ, किनभने यो पनि ब्रह्म नै हो। त्यसैले यसलाई अशुद्धि गराइयो भने, शरीर पनि त आत्मा हो नि बाहिरबाट हेर्दा, तर यसलाई शुद्ध आत्मा स्वाट्टै त होइन,
आत्माका प्रशंसा गर्दाखेरि शरीरसम्म ल्याएर बुझाइन्छ। त्यसैले शरीर शुद्धिले भित्र शुद्धि गर्छ, सूक्ष्म शरीर शुद्धि गर्छ, सूक्ष्म शरीर शुद्धिले कारण शरीर शुद्धि गर्छ, अनि मात्रै त्रिगुणमा भएका सत्वगुण रजगुणलाई शुद्ध गर्न सकिन्छ। त अशुद्ध भयो भने के हुन्छ त भन्दा त्यो अशुद्ध गुणहरूका कारणबाट विचार चिन्तन अशुद्ध भएर अधर्मको बाटोमा गइन्छ, रिस राग द्वेष र लोभ जागृत हुन्छ, जसले गर्दा मनुष्य नरक जानुपर्छ। आखिर त्यही मनुष्य हो, त्यो आत्माले गराएको होइन, मान्छेका गुण कर्म र उसका इन्द्रियका प्रभावबाट भएको हो नि त। मान्छेले दोष चाहिँ लगाउने ठाउँ आत्मालाई, मलाई हराए मैले गरेँ भन्छ, तर त्यो होइन। त्यसैले मानिसमा फरकपन अनि स्थान, जन्मदाखेरि अलग स्थानमा किन जन्मिन्छ भन्दा उसका गुण उसका कर्महरूका कारणबाट यो मानिस फरक भएको हो भन्ने कुरा चाहिँ यहाँ बताइदिनु हो। अनि त्यसपछि के कारणबाट भनेपछि परीक्षितले फेरि सोध्नुभयो, होइन अनि यो संसारमा आएपछि राम्रा पनि गरियो नराम्रा पनि गरियो, त्यो त नरक त जानु पर्ला नि त भनेपछि म बिस्तारै यो कुरा बताउँछु। नरक कर्म कहिले क्षय हुँदैन। तपाई मनले गरेका कर्म, वचनले गरेका कर्म र शरीरले, मन वचन र कर्म, तीन प्रकारबाट हामी कर्म गर्छौं। कर्म नगरिकन कहिले मान्छे बस्दैन, कर्म गरेकै हुन्छ। तर ती तीनैवटा कर्मलाई सततिर लगाएको छ भने र समर्पणमा गएको छ भने, त्यो समर्पण म एकछिन पछाडि बताउँछु भन्नुहुन्छ उहाँले, त्यो नरक जानै पर्दैन। तर कस्ता व्यक्तिले चाहिँ नरक जानुपर्छ त भन्दा ती कर्म गर्दाखेरि आफूमा कर्तापन ल्याएर इन्द्रियलाई प्रमुख मानेर इन्द्रियाभिमुख विषयलाई स्वार्थ प्रेरित भएर जो कर्म गर्छ त्यसबाट चाहिँ पाप जन्मने हो। त्यसैले त्यो पापको कारणबाट जाने हो, यो पनि सत्य छ। जसरी 7 द्वीप सत्य छन्, जसरी 7 लोक सत्य छन्, जसरी 7 तलाहरू रथातलहरू सत्य छन्, त्यसरी नै सबैलाई गएर बस्ने ठाउँ निर्धारित छ। स्वर्ग पनि निर्धारित छ, नरक पनि निर्धारित छ, मरलोक जनलोकहरू पनि निर्धारित छन् र ब्रह्मका पार्षद, ब्रह्मको नजिकमा गएर पनि ती चाहिँ छन्। सगुण साकार स्वरूपमा गएर बस्ने पनि छन्, निर्गुण साकारमा गएर मिल्ने पनि छन्। सबैका बाटाहरू बनेका छन्। तर ती बाटाहरूमा हिँड्ने चाहिँ को हो त भन्दा मनुष्य हो। उसले जस्तो कर्म गर्छ त्यहाँ न जाल हुन्छ न झेल हुन्छ, कसैको केही लाग्दैन, यहाँ ब्रह्मा विष्णुको पनि केही लाग्दैन। त्यसैले उल्लेख गरेको परिणाम उसले स्वतः रूपमा उसले भोग्नुपर्छ, पुग्नुपर्छ त्यहाँ। त्यस्तै नरक छ। वास्तवमा नरक शब्दको व्याकरणमा व्युत्पत्ति हेर्दा के बुझिँदो रहेछ भन्दा नृणाति क्लेशान प्रापयति इति नरक, जहाँ गएर क्लेश काट्ने। क्लेश भनेको के हो? कष्ट। त कष्ट किन काट्ने त भन्दाखेरि हामी व्रत बस्छ, मनुष्यले आफूले सत्कर्म गरेर शुद्ध बनाउन सकेन भने स्वतः सिद्ध त्यो ब्रह्मले स्थान बनाइदिएको छ परिमार्जित हुने ठाउँ। त्यसैले त्यो परिमार्जित हुनका लागि उसले त्यहाँ जानुपर्छ, किनभने उसले गरेका कर्महरूबाट लागेका कल्मशहरूलाई त पखाल्नु पर्यो नि। त्यसैले नरक भनेको बुझाइमा फरक छ, कष्ट दिन लगेको होइन। त्यहाँ गएपछि स्वतः कष्ट भोगिन्छ। किन भोगिन्छ भने जसरी शरीरमा लागेको मैलालाई मिचेर निकालिन्छ त्यसरी नै उसले गरेका दोषहरूलाई मिचेर पखाल्नका लागि त्यहाँ पुग्नुपर्ने बाध्यता छ, किनभने त्यो स्वतः हुने कुरा हो। त्यसैले नरक पापको प्रायश्चितका लागि जाने हो। त्यसैले नराम्रो कर्म गरियो भने कहाँ पुग्यो? नरक गयो। किन गयो भने
त्यो कर्मको दोष पखाल्नका लागि र जन्म त्यही अनुसारको हुने भयो। स्वर्ग किन गइने भयो? कर्ममा प्राप्त गरेको पुण्यलाई उपभोग गर्नका लागि जाने भयो। उपभोग पनि गर्ने भयो, प्रायश्चित पनि गर्ने भयो। अनि ब्रह्ममा लीन भयो भने त, अथवा ब्रह्मको नजिकमा जानका लागि सगुण साकार ब्रह्मसँग बस्ने भयो भने त अन्य लोक छँदैछन्, त्यही अनुसारको तप साधनाका कुराहरू छन्, त्यो गर्यो भने त्यही जान्छ। त्यसैले सबैभन्दा उत्तम त के हो? मोक्ष हो। के हो मोक्ष भन्दाखेरि यिनै 3 गुणबाट स्वतः रूपमा बाहिर आउनु, तिनीहरूबाट चाहिँ नबिटुलिनु, परिष्कृत भएर आत्मा मुक्त हुनु, ती समस्याहरूबाट, वासना र आसक्तिबाट फुत्त बाहिर निस्किन सक्ने अवस्थाको नाम हो मुक्ति। र त्यो बाटो गयो भने यो परेन। त्यसैले हेर्नुहोस्, भनेपछि ती नरकहरू कता छन् त? यो ब्रह्माण्ड यति व्यापक छ, मेरो मस्तिष्कले त भ्याउँदैन। त्यसैले सुनेर मेरो मस्तिष्कमा मैले राख्छु, त्यो लेभलमा पुगेपछि मलाई सबै थाहा हुन्छ। तर त्यहाँ पुर्याउने हजुर मेरो गुरु हुनुहुन्छ, भनिदिनुहोस् न त भनेपछि नरका नाम किम देश विशेषा अथवा वैस्त्रिलोक्या, ती नरक नाम गरिएका स्थानहरू त्रिलोक भन्दा बाहिर छन्, कुन अवस्थामा छन्, कहाँ छन् त तिनीहरू भनेपछि परीक्षितलाई सुखदेव स्वामीले भन्नुहुन्छ यही त्रिलोकभित्रै नरकहरू छन्। विशेष गरेर यो पृथ्वीको सिधै दक्षिणपट्टि केही तल्लो भागमा नरकहरू रहेका छन्। मैले भने माथिको भागमा प्रेत भूतहरू रहेका छन्, मैले बताइसकेँ। त्योभन्दा माथिको सूर्यलोक र चन्द्रलोकको बीचमा पितृलोक छ, त्यो पनि मैले बताएँ। र त्यो प्रेतलोक अथवा नरकको सिधा यमलोक छ, बीचमा यमलोक पर्छ। त्यसैले यम पितृका अधिष्ठाता हुन्। भगवत आज्ञाले उनले ती सबै कुरा गर्छन्। र यी पुग्नुपर्ने नरकका मान्छेका कर्मलाई हेरेर, मैले अघि भने पुण्य कर्म गर्ने स्वर्गतिर गयो, अनि आत्मचिन्तन गर्ने महरलोकदेखि उँभो गयो, हैन? आत्मचिन्तनमा पुगेको व्यक्ति महरलोकदेखि उँभो गयो र आत्मालाई चिन्तन गर्दा गर्दै विषय वासनाका सम्पूर्ण क्लेशबाट मुक्त राख्यो, त्यो त ब्रह्ममा गएर लीन भयो। त्यो कुरा बताएँ। तर आत्मालाई दुराचार दुराग्रही भएर नकारात्मक कर्म गरेर, वेदले निन्दा गरेका, वेद नभएर बाह्य कर्म गरेर अपराधमा जसले लागेर कर्म गर्छ, अब ऊ जाने नरक हो। अब त्यो स्वतः त्यो प्रायश्चित गर्नै पर्छ मान्छे, त्यो प्रायश्चित हो। तिनीहरू चाहिँ जम्मा जम्मी 21 वटा विशेष नरकहरू रहेका छन्। ती 21 मध्ये अरु 7 वटा सामान्य नरकको वर्णन छ। ती सबै जोड्यो भने 28 वटा नरक छन् समग्रमा भन्दा। र ती एकै ठाउँमा छैनन्, अलग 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 ठाउँमा छन्। जसरी पितृलोक एउटै ठाउँमा छैन, हैन? मनुष्य पितृ, दिव्य मनुष्य पितृ, देव पितृ, हैन? दिव्य पितृ अलग अलग ठाउँमा रहेका छन्। र पितृहरू पनि सबै एकै ठाउँमा बस्छन् भन्ने कुरा होइन। जस्तो जलमय ठाउँमा, वृक्षमय ठाउँमा अनि प्रकाशमय ठाउँमा मैले अस्ति वर्णन गरेका छु। त्यस्तै नरकका पनि विशेषता यस्तै छन्। ती 21 वटा नक्षत्र म तपाईलाई पहिला सुनाउँछु। सबैभन्दा पहिलो तामिश्र नाम गरिएको नरक छ, पहिलो 21 वटामा। यो चाहिँ कस्तो दुष्कर्म गरियो भने त्यहाँ पुग्नुपर्छ, त्यो बाध्यता छ भन्दा, जसले धन र सन्तान अपहरण गरेर आफ्नो बनाउँछ। कसैका सन्तान अपहरण गर्छ पैसा कमाउनका लागि, र अरूको धनलाई नचाहिँदो रूपमा अपहरण गरेर ल्याउँछ, त्यो व्यक्ति पुग्ने तामिश्र हो। त्यसैले
त्यो कर्म चाहिँ एक तिलको दाना त के कपालको रौँ बराबर पनि मनुष्यले गरेको कर्म मनले गरेको होस् वचनले गरेको होस् अथवा शरीरले गरेको होस् त्यो खेर जाँदैन, किनकि त्यो पूर्ण रूपमा अलिकति पनि बाँकी नहुने गरी हेर्ने जिम्मा उसको छ नि त, त्यो जान्छ। अर्को छ अन्ध तामिश्र, त्यहाँ अन्ध पनि जोडियो, तामिश्र नै हो तर अन्ध तामिश्र, त्यो भन्दा केही पर छ त्यो अन्ध तामिश्र। मानिसले छक्याएर भुल्याएर अरू विवाहिता नारीहरूप्रतिलाई दूषित गर्छ, परस्त्रीमा रत रहन्छ र त्यो व्यक्ति पुग्ने ठाउँ भनेको त्यो हो। त्यो कर्म गर्ने बित्तिकै त्यहाँ नपुगिकन त्यो प्रशोधन हुन सक्दैन, त्यो आत्मालाई प्रशोधन गर्ने जिम्मा ब्रह्मले लिएको छ, त्यसैले त्यहाँ उसले पुर्याइहाल्छ। कठिन भएको हुनाले र अन्धकार रहेको हुनाले यसको नाम अन्धता मिश्र भनेर नाम राखिएको हो। त्यसको ठिक बायाँपट्टि रौरव नाम गरिएको नरक छ, त्यहाँ रुरु नाम गरिएका अत्यन्त विषालु सर्प जस्तै चाहिँ जीवहरू छन्, तिनीहरूको दशाई हुन्छ र त्यो दशाई चाहिँ नि त्यसलाई शुद्ध पार्नका लागि उनीहरूको दशाई कस्तो कर्म गर्नेलाई त्यो दशाई हुन्छ त भन्दा आफन्तको धन सम्पत्ति पनि राग द्वेष राखेर आफूले चाहिँ ल्याउने र परिवार पाल्नका लागि अरूको सम्पत्ति पनि हडप्ने जसको सोच आउँछ नि, त्यस्तो व्यक्ति चाहिँ नि रौरवमा पुग्छ, अर्थात् रुरुद्वारा डसिने ठाउँमा। विषाक्त त्यो विषाक्तताले आत्मा धमिलिएको, जीव धमिलिएको हुनाले त्यसलाई शुद्ध बनाउनका लागि रुरु जीवबाट उसले त्यहाँ चाहिँ नि पीडित हुनुपर्छ र आफूले जसलाई त्यहाँ दुःख दिएको हुन्छ ती मरेर गएका छन् भने त्यही पुगेका हुन्छन् तिनीहरू र तिनीहरू नै ती जीव भएर त्यहाँ पीडा दिन्छन्। त्यसैले ती मुक्त हुने खालका त मुक्ति भएर जान्छन्, तर सबै त्यो नहुने भएको हुनाले जसलाई नराम्रो गरिएको छ त्यो नराम्रोको गरिएका जीवहरू पनि त्यहाँ पुगेका हुन्छन् र तिनीहरूबाट अनेक जन्मका पीडाहरूको उनीहरूले चाहिँ प्रतिशोध लिने अवस्था सिर्जना हुन्छ, त्यो रौरव हो। त्यस्तै त्यो रौरवकै दाहिनापट्टि अर्को झन् महारौरव, त्यही रौरव नै हो, त्यो चाहिँ महारौरव नरक हो। त्यो अझ कठिन छ। त्यो चाहिँ कस्तो त्यहाँ जानुपर्छ त भन्दा आफन्त कुल कुटुम्बलाई पनि धोका दिने, केवल आफ्नो लागि मात्रै काम गर्ने, सबैलाई हत्या गर्न पनि पछि नपर्ने, त्यस्तो आफ्नो पोषणका लागि आफन्तलाई पनि तिरस्कार जसले गर्छ, मृत्युसम्म वरण जसले गराउँछ, त्यो पुग्ने ठाउँ भनेको चाहिँ महारौरव हो। यो कुरा गरुड पुराणमा आउने भएको हुनाले धेरै मानिसहरू गरुड पुराण यो ठानिन्छ, तर सत्य यही रहेछ, किनभने त्यहाँ कर्म अनुसारको, जस्तो धेरै बाक्लो मैलो लाग्यो भने अलि बढी साबुन लाएर रगटे जस्तै हाम्रो त्यो जीवलाई शुद्ध बनाउनका लागि त्यहाँ पुग्नै पर्ने रहेछ। त्यसपछि त्यसको अगाडिपट्टि कुम्भीपाक नाम गरिएको नरक छ। त्यो कुम्भीपाक चाहिँ नि कुम्भी भनेको हजुरको फोन आएर डिस्टर्ब भएछ। त्यहाँ फोन गरिदियो त राधिका बहिनीलाई। त्यो कुम्भीपाक चाहिँ को पुग्छ त भन्दाखेरि कस्तो कर्म गर्दा त्यहाँ पुगिन्छ त भन्दा निर्दयी रूपमा प्राणीहरू जसले मार्छ र त्यो निर्दयी रूपमा तिनीहरूलाई भक्षण गर्छ, अलिकति पनि दया माया नगरिकन, त्यस्तो व्यक्ति पुग्ने ठाउँको नाम चाहिँ कुम्भीपाक हो। त्यसकै अगाडिपट्टि कालसूत्र छ। त्यो कालसूत्र चाहिँ केका लागि त्यो ईश्वरले बनायो भने आमा बुवालाई दुःख दिने मानिसहरूको चाहिँ नि प्रशोधन सजिलो गरी हुँदैन, तिनीहरूलाई शुद्ध र परिष्कृत पार्नु पर्यो नि। उसले त दोष ल्यायो जीवमा र अर्को जन्ममा त उ जान्छ, तर त्यसलाई प्रशोधन गर्नका लागि जहाँ लगिन्छ
बाबु आमा गुरु र वेद। बाबु आमा शिवरूप पार्वती रूप हुन्छन्, संसारको सृष्टिकर्ता हुन् तिनीहरू। गुरु जीव जगत र जीवनको रहस्य बताउने आँखो दिने व्यक्ति हुन् र वेद सम्पूर्ण जगतको आँखो हो। यति कुरालाई उनले चाहिँ तिरस्कार गर्छ भने ऊ कहाँ जान्छ त भन्दा कालसूत्रमा जानुपर्छ। त्यहाँ नपुगिकन उनले गरेको त्यो दोषबाट ऊ मुक्त हुन सक्दैन, अर्थात् प्रशोधन हुन सक्दैन। र कति समय त्यहाँ उसले चाहिँ कष्ट भोग्छ त भन्दाखेरि त्यहाँ चाहिँ नि तलपट्टि तामाको पाता जस्तै हुन्छ र त्यो आगोमाथि तामाको पाता राख्दा कस्तो तात्छ त्यहाँ माथि नै हिँड्नुपर्ने हुन्छ। शरीरका रौँ भए जति समय उसले त्यहाँ बस्नुपर्छ। ठ्याक्क त्यसको अगाडिपट्टि 80 पत्र नाम गरिएको वन छ। त्यो 80 पत्र वन किन निर्माण भएको त भन्दा सचेत नभएर मानिसले आफ्नो कर्मलाई छोड्दाखेरि कसरी छोड्छ भन्दाखेरि वेद किन बनाएको भन्दा मानिसलाई अगाडि हिँड्नका लागि मार्ग निर्देशन दिनका लागि बनाएको। आपत विपदमा मात्रै त्यो बाटोबाट ऊ अलगिन सक्छ, अलमलिन सक्छ, त्यो दोष हुँदैन। तर जानी जानी बाटो बिराएर धर्म र सत्यको कुरालाई उसले बिर्सिएर हिँड्छ भने त्यस्तो व्यक्ति चाहिँ 80 पत्रमा पुग्नुपर्छ। र पाखण्ड मार्ग भन्छ, पाखण्ड मार्गमा लाग्नेहरू त्यो बाटोमा हिँड्नुपर्छ। त्यहाँ दौडिनुपर्छ, हिँडेर पनि हुँदैन। त्यहाँ पोल छ, घोच छ, त्यसैले त्यो सहन सक्दैन, उसले त्यहाँ दौडिनुपर्छ। र त्यहाँ धार भएका चाहिँ झारहरू छन्, तिनीहरूले गर्दा ऊ चिरिन्छ। र त्यो चिरिँदा, त्यो दौडिँदा जुन त्यो उसको शरीरमा त्यो हामीले सम्झिँदा पीडा सम्झिन्छौँ, त्यसले के गर्छ भने त्यो दोषलाई मेटाउँछ, त्यसलाई प्रशोधन गर्छ। त्यसैले 80 पत्र वन त्यसका लागि भएको हो। र त्यसको दायाँपट्टि शुकरमुख नाम गरिएको नरक छ। त्यो शुकरमुख किन बनाइएको त भन्दाखेरि सुँगुरको मुख जस्तै आकारको भएको हुनाले निरापराध व्यक्तिलाई जसले दण्ड दिन्छ, न्यू खोजेर दण्ड दिन्छ र न्यायाधीश बनेर सही न्याय दिँदैन। अनि यस्ता काम गर्ने चाहे राजा होस्, चाहे न्यायाधीश होस्, चाहे जो कोही होस्, तिनीहरू पुग्ने ठाउँ भनेको शुकरमुख हो। त्यहाँ चाहिँ कोलमा पेलिए जस्तै पेलिनुपर्छ, किनभने उनले गरेको त्यो दुष्कर्मको परिणामको जुन दोष छ नि, त्यो चाहिँ उनले त्यहाँ त्यति नगरिकन प्रशोधित नहुने भएको हुनाले त्यो प्रतिशोध गरेको होइन, त्यसलाई शुद्ध बनाउनका लागि। जसरी सुनमा लागेको दोष आगोमा लगेर नहालिकन त्यो दोष हट्दैन, त्यसरी हटाउनका लागि। त्यसैले तिनी दोषहरू हटाउनका लागि हामीले कर्म गर्ने। र त्यसपछि अन्धकूप नाम गरिएको नरक छ। त्यो अन्धकूप चाहिँ त्यही रक्त पिपासु प्रकारका जीवहरू त्यहाँ रहेका हुन्छन्। त्यहाँ चाहिँ के भनिएको छ भने उडुस मच्छरबाट जोगियो, तर त्यस्ता जसलाई ईश्वरले नै रगत पिउनका लागि बनाएको छ, पियो भनेर मारियो भने त्यसबाट हुने त्यो पनि दोष नै हो, किनभने त्यो ईश्वरको सृजना हो। त्यसबाट जोगियो हो, तर तिनीहरूको हत्या जानी जानी उनीहरूको त्यो भोजन नै हो। त्यो भनौँ सिंहले आएर घरमा पालेको बाख्रो खायो भनेर सिंह मार्न जानु, उसको कर्मै त्यही हो। त्यसैले त्यस्ता हिंसक जीवहरू जे छन् तिनीहरूको आफ्नो कर्मलाई गरिरहेको बेलामा तिनीहरूलाई नै वध गर्न पुगियो भने त्यहाँ पुगिन्छ, किनभने सबैको एउटा एउटा कर्म बनाइएको हुन्छ भनिएको छ। त्यस्तै कुम्भी भोजन भन्छ त्यहाँ, कृमि भोजन। त्यो कृमि भोजन चाहिँ नि बालक, वृद्ध र अतिथि सबैभन्दा मान्य हुन्छन्। तिनीहरूका माझमा तिनीहरूलाई छुट्याएर आफू मात्रै जसले भोजन गर्छ तिनीहरूलाई तिरस्कार गर्छ, त्यस्ता व्यक्तिहरू चाहिँ किराहरूले खाने एउटा नरक छ, त्यही ठाउँमा जान्छ। त्यो नखाइकन त्यो शुद्धिकरण नहुने भएको हुनाले। र
त्यही ठाउँका किरा भएर उसले बस्नुपर्छ भन्ने कुरा चाहिँ नि यहाँ लेखिएको छ। यसरी परीक्षित सुन्दा सुन्दै उहाँ शरीरमा चिटचिट पसिना आइरहेका छन् र उहाँ सोध्दै हुनुहुन्छ के म राजा भएर मैले कर्म गर्दाखेरि यी सम्पूर्ण दोष कुनै न कुनै दोष त ममा आयो होला नि त भनेपछि तपाईले डराउनु पर्दैन। ती दोषबाट निवृत्त हुनका लागि उपाय पनि त छन् नि। त्यसैले आफैले तिनीहरूबाट निवृत्त हुने कर्महरू पनि आउँछन्। म पहिला नरकको कुरा सुनाइसक्छु, तपाईँ नआत्तिनुहोस् भनेर परीक्षितलाई सुखदेव स्वामी बुझाउनुहुन्छ। त्यसपछि सदंश भन्ने नरकको वर्णन सुनाउनुहुन्छ। जो व्यक्ति आपत्ति कालमा चोर्यो भने दोष हुँदैन, तर कसैले राखेको रत्न, कसैको अन्न चोरेर जीविका चलाउँछ त्यस्ता व्यक्तिहरू समदंश नामको नरकमा जानका लागि बाटो उनीहरूले तय गरे हुन्छ। त्यहाँ जानुपर्छ उनीहरूले। त्यस्तै तप्त सुर्मी भन्ने अर्को नरक छ। त्यो चाहिँ नि व्यभिचारी कर्म गर्ने पुरुष र व्यभिचारी कर्म गर्ने महिलाहरू जाने ठाउँ हो तप्त सुर्मी। त्यहाँ चाहिँ ताता ताता फलामका चाहिँ स्तम्भहरू छन्, त्यहाँ गएर अङ्कमाल गर्नुपर्ने हुन्छ। त्यसैले त्यसो नगरिकन उसलाई दुख्छ, किनभने उसको इन्द्रिय सबै हुन्छन्, तर त्यसो नगरिकन त्यो पाप अथवा त्यो दोष पखालिँदैन। पाप भनेको दोष। जसरी फलाममा लागिएको खिया, त्यो खिया चाहिँ दोष हो नि त, त्यस्तै जीवमा लागेको खिया हो। यो खिया हटाउनका लागि त्यो कर्म गरिन्छ। त्यसको दायाँपट्टि वज्रकण्टक र सालमली छन्। पशुप्रति व्यभिचार गर्ने व्यक्तिहरू चाहिँ नि वज्रकण्टक र सालमलीमा पुग्छन्। त्यो अवस्था अनुसार त्यहाँ पुग्छन् उनीहरू। र त्यसकै नजिकमा बैतरणी छ, जो चाहिँ अत्यन्त डरलाग्दो छ, हामीले सुन्ने गरेका छौँ। यो बैतरणी भनेको चाहिँ कुल मर्यादा नाश गर्ने, आफ्नो कुलको मर्यादा यो केही होइन, यो पाखण्डीपन हो भनेर छोड्ने हैन। अनि जुन मर्यादा हुन्छ वंश मर्यादा, पिता माता गुरु सज्जन तिनीहरू प्रति गर्ने जुन मर्यादा छ, जुन शिष्टता छ, त्यसलाई तोड्ने जो आज हामीले देख्छौं। त्यसैले त्यस्ता व्यक्तिहरू चाहिँ नि चेतना छ, त्यो चेतनाको प्रयोग नगरेर मर्यादालाई उसले नाग्यो र अनन्त कालसम्म आफ्ना पुर्खाहरूले अपनाएका कुराहरूलाई दोष देखियो, त्यसको बारेमा गुण उसले भेट्न सकेन भने तिनीहरू जाने ठाउँ हो बैतरणी। पुयोद भन्ने अर्को, त्यो बैतरणी तरिसकेपछि अर्को एउटा नरक छ। सबै त्यहाँ जानु परेन, को कसरी जाने भन्ने कुरा हो। पुयोद चाहिँ कफै कफको स्थान भनेको क्या पुयोद भनेको। त्यहाँ चाहिँ कस्तो व्यक्ति जान्छ भन्दाखेरि अनाचार गर्ने व्यक्ति, आचारलाई बिर्सिएर, यो वाहियात कुरा हो भनेर जुन आचार बनाएको छ नि, घरको आचार संहिता, समाजको आचार संहिता, वेदको आचार संहिता नाग्ने व्यक्तिहरू अनाचारी व्यक्तिहरू हो। त्यसको नजिकमा प्राणरोध छ, त्यसको नजिकमा विषसन छ, त्यसकै नजिकमा लाला भक्ष्य छ, सारमेय दान अझै ठुलो छ त्योभन्दा पर। त्यो चाहिँ सारमेय दान भनेको चाहिँ आगो लगाउने, जंगलमा आगो लगाउने, कसैको घरमा आगो लगाएर रमाइलो गर्ने व्यक्तिहरू त्यहाँ जहिले पनि डढेलो लागेको हुन्छ, त्यहाँभित्रै उसले हिँड्नुपर्छ, किनभने कर्म अनुसारको फल त भोग्नु पर्यो नि त। त्यसैले सारमेय त्यो सबैको के गरौँ भनेर मैले छोट्याएर भन्न खोजेँ। र वज्रदष्ट चाहिँ त्यो चाहिँ वज्र जस्तै दाँत भएका जीवहरूबाट उसले चाहिँ लुचिनु पर्ने अवस्था छ। अनि अभिचिमान भन्ने त्यसको नजिकमा छ, त्यो चाहिँ झुटो साक्षी बोल्ने, पैसाका लोभमा डरले झुटो साक्षी बोल्ने व्यक्तिहरू अभिचिमानमा जान्छन्। त्यहाँ चाहिँ उसले गरेको दुष्कर्मको फल भोग्छ। त्यसपछि त्यसको दाहिनेपट्टि अयपान छ। यी व्रत उपासना
आज व्रत छ भनेर कसैले अरायो तर व्रत बस्नका लागि छक्क्याएर त्यसको उपहास गरेर त्यसलाई बिगार्ने मद्यपानहरू गर्यो भने त्यो व्यक्ति त्यस्तो तिरस्कार गर्ने व्यक्ति अयपानमा पर्छ भनेर यी 21वटा नरकका सुन्दाखेरि पनि अलि दिक्क लाग्ने यी सबै कुराबाट कतै न कतै म पनि परेको छु कि जस्तो लाग्ने अब यी सबैबाट त जोगिन सकिँदैन अनि यी हुन् भने त होइनन् भने त ठिकै छ हुन् भने त म पनि त पर्छु नि अब यो के हो एकजना मलाई व्यक्तिले भन्नुहुन्थ्यो साँच्चै नरक रहेछ भने त फसिन्छ होला हो भन्थ्यो खाने बेलामा नि अनि अब साँच्चै झुटो भन्ने कुरा त त्यसको अन्वेषण र गवेषण गर्नुपर्छ तर नभएको कुरा चाहिँ लिखित हुँदैन सुखदेव स्वामीले बताएका कुरा र सन्तका वाणीहरूमा शङ्का गर्नु व्यर्थको कुरा हो किनकि सत्यको नजिकमा पुगेका व्यक्तिहरूले बोलेका कुराहरू हामीलाई असत्य लाग्न सक्लान् तर सत्यै हुन्छन् भनेर हामी छलफल गर्थ्यौँ स्कुल पढाउँदाखेरि आज त्यही प्रसङ्गमा म आउँदाखेरि अब यहाँ सबैजनाको बिचमा यस्तो कुरा गर्दाखेरि कुनै न कुनै रूपबाट म पनि त्यसमा परेको छु म आफै पनि परेको छु बोल्ने क्रममा कतिपय यो कुरा चाहिँ मैले भने ठिक हुन्छ होला भनेर आफ्नो मनोमोजी कुरा पनि त मैले राखेको हुन सक्छु हैन कुनै न कुनै दोषबाट त्यहाँ जान सक्छु तर यसबाट बच्ने उपाय षष्ठम स्कन्धमा प्रवेश गर्ने बित्तिकै बताएको छ कि यो छ किनभने मनुष्य दुःख र कष्ट यी दुईटै कुरा सुख र दुःखको बीचबाट हिँडेको छ पाप र पुण्यको बीचबाट हिँडेको छ तर त्यो पापबाट बच्ने उपाय पनि उसँग छ के त्यो उपाय पनि उसँग छ त्यो उपायको बारेमा अब निकै डर लाग्छ परीक्षितलाई सायद हामीलाई पनि डर लाग्छ अब यो पुराणमा लेखिएको कुरा हो यस्तै हो भन्ने भयो भने डर नलाग्ला तर होइन यी सत्य कुरा हुन् त्यसैले कहीँ न कहीँ म पनि पर्छु भन्ने डर हामीलाई आयो भने यसबाट बच्ने उपाय पनि फेरि षष्ठम स्कन्धको सुरुवातमै बताइदिनु भएको छ किनभने परीक्षित अहिले पसिनै पसिना हुनु भएको छ सुन्दै आँखा भन्दछन् उहाँलाई भोक पनि छैन तिर्खा पनि छैन म ब्रह्ममा मिल्ने म आत्मा हुँ मलाई थाहा छ तर आत्मा हुँदा हुँदै त गल्ती गरिदो रहेछ नि आत्माको बोधमा पुग्दा पुग्दै अब किसानले हलो जोत्न जाँदाखेरि किरा त मरिहाल्यो त्यहाँ होइन लामखुट्टेले टोकेको बेलामा आथा भन्दा त मारियो नि त्यहाँ त भने कहीँ न कहीँबाट मलाई त त्यो पर्यो नि त भनेर सायद त्यही कुराबाट अब म कसरी चाहिँ यहाँबाट मुक्त हुन सक्छु यो संसारमा आउनु नै यो सबै डुब्नु हो कि क्या हो भन्ने भएको हुनाले उहाँलाई चिट चिट पसिना आएको देखेर बडा सुखदेव स्वामीले मुस्कुराउँदै के भन्नुहुन्छ भने तपाईँ नआत्तिनुहोस् तपाईँ यी सबै कुराबाट मुक्त हुनुहुन्छ कारण छ किनभने कर्म गर्दाखेरि आउने कुराहरू सुनियोजित अनियोजित थुप्रै कुराहरू छन् क्या त्यसैले कसरी त्यसबाट बच्न सकिन्छ त्यसको उपाय पनि छ नि तपाईँ अहिले नै किन अतालिनुहुन्छ भनेर सम्झाउनुहुन्छ र फेरि 7वटा नरक अब मैले आज फेरि यो नरकमा अर्को दिन पस्नुभन्दा बाँकी 7वटा नरकको नाम चाहिँ म लिन्छु होइन अब अरू 7वटा 21वटा सिद्धिया छन् अरू 7वटा नरक भनेको एउटा छ्यादा कर्दम अरूलाई आदर नगर्ने मै ठुलो हो भन्ने अहङ्कार छ नि यी पढेका मान्छेमा पनि पदमा ठुलोमा पुगेका मान्छेमा पनि होइन अनि कहिले कहिले म सासु हुँ भनेर सासु र बुहारीमा परेकामा पनि होइन दाजुभाइमा पनि आउन सक्छ नि अहङ्कार मर्यादा छ अरूले मर्यादा तोड्यो भने उनीहरूले भोग्छन् तर त्यहाँ अहङ्कार बोकिन सकिन्छ नि त त्यो चाहिँ छ्यार कर्दनमा यी सामान्य कुरा हुन् त्यसपछि रक्षोगण भोजन भन्ने छ जसले अब यहाँ अलिकति यो सुन्दाले दिक्क लाग्न सक्छ देवता बिर्सिएर भैरवहरूको उपासनामा मात्रै गरिरहन्छ भने पिशाचको उपासना गरेर पुरुषार्थ देखाउने प्रयत्न गरिन्छ भने त्यो पुग्ने ठाउँ चाहिँ रक्षोगण भोजन नरक भनिन्छ र त्यो पिशाचको भूतको सेवन गर्दाखेरि ईश्वरलाई बिर्सिएर गर्नु हुँदैन भन्ने कुराको यो दिएको हो त्यसपछि शूलप्रोत पशुलाई मनोरञ्जनका साधन बनाएर मान्छेहरूले पैसा कमाउँछन् हैन हैन बलियो गोरु बनाएर लगेर जुदाउने है बलियो घोडा बनाएर आफू हिँड्ने भए ठिकै छ तर अरूलाई देखाउनका लागि मनोरञ्जनका लागि पशुको प्रयोग गर्ने व्यक्तिहरू चाहिँ शूलप्रोतमा जाने रक्षोगण भोजनमा गए
द्वन्द्व सुख भन्ने अर्को एउटा नरक छ। जो व्यक्ति पढेको छ, जो व्यक्ति उच्च ओहदामा पुगेको छ, जो व्यक्तिले बुझेको छ तर पनि मिठो बोल्दैन, दम्भ आउँछ उसको हरेक बोलीमा, तिमीहरूले के जाने छ र भन्छ के। दम्भ र अहंकारले जस्तो सुकै योग्य व्यक्ति छ भने पनि त्यहाँ त्यो उग्र स्वभाव भएको व्यक्ति द्वन्द्व सुखमा पुग्नुपर्छ। त्यसैले त्यो स्वभावमा परिवर्तन ल्याऊ भनेर यो कुरा बताएको। अनि अवट निरोधन भन्ने छ। यो चाहिँ अप्ठ्यारो कुरा केही छैन। अत्यन्त निराशाजनक, अत्यन्त कष्ट दिने ठाउँमा लगेर पशुहरूलाई जसले राख्छ बाँधेर, कष्टप्रद ठाउँमा बस्न पनि नमिल्ने अँध्यारो कुनामा बाँधेर अलिकति हेलसेक्राइ गर्ने त्यस्तो व्यक्तिले चाहिँ अवट निरोधनमा जानुपर्छ। त्यसैले सबैको अस्तित्वलाई स्वीकार गर्नुपर्छ र अस्तित्व स्वीकारिएन भने त्यसको फलको भागी चाहिँ हुनुपर्छ। पर्यावर्तन भनेको चाहिँ के हो भन्दाखेरि अतिथिलाई बोलायो तर सम्मान गरे। त्यसैले अतिथि भनेको के हो? सम्मान गर्नका लागि बोलाइएको, हरेक भित्र देवत्व रहेको हुन्छ। त्यसैले बोलाएका व्यक्तिलाई तिरस्कार गर्ने व्यक्ति चाहिँ अवट निरोधन पर्यावर्तनमा पुग्छ। त्यस्तै सूचीमुख छ। सूचीमुख भनेको चाहिँ के हो भने जतिखेर पनि ठग बुद्धि आउने के, जतिखेर पनि ठग बुद्धि आउने। राम्रो छ, योग्य छ, सन्तको स्वरूपमा छ तर पनि ठग बुद्धि आयो, गुरुको स्वरूपमा छ फेरि ठग बुद्धि आयो, अनि समाज सेवक छ फेरि ठग बुद्धि आयो। त्यो निस्वार्थ रूपमा कर्म गर्ने, त्यो निस्वार्थ भएर गर्छु भने त्यहाँ पुगेपछि स्वार्थ आएर अलिकति चाहिँ छलौ न त भन्ने जो भाव जाग्छ, त्यो अलिकतिले पनि सूचीमुख नरकमा जानुपर्ने हुन्छ। त्यसैले मैले 28 वटा नरकको तपाईलाई सुनाए। यसपछि अरु पनि छन्, सहस्र छन् नरक। त्यसैले एकै ठाउँमा गएर सबै पस्छन् भन्ने पनि छैन। कर्म अनुसार जाने हो। लामो समयसम्म, हजारौं वर्षसम्म पनि बस्नुपर्ने हुन्छ। गएर 2 दिनमा नै त्यसले त्यो पूरा गरेर फर्किन पनि सक्छ कर्म अनुसारको। तर जति गरेको छ त्यो त जानै पर्छ। त्यसो भएको हुनाले तर एउटा कुरा पक्का के हो भने त्यो चाहिँ भगवानको रूप भन्दा बाहिर हो भन्ने ठान्नु भयो भने गलत हो। त्यो पनि भगवानकै स्वरूप हो हैन। सिस्ने इन्द्रिय पनि छ हामीसँग, मलद्वार पनि छ हामीसँग हैन, सिगान निस्किने ठाउँ पनि हामीसँगै छ। हाम्रै शरीरका अङ्ग हो नि, तीबाट निस्कन्छन् सबै विकारहरू। त्यस्तै ती सबै कुरा ईश्वरकै स्वरूप भित्र छन्। त्यसैले त्यो ईश्वरको स्वरूप बुझेर ती सबैलाई समान रूपमा अस्तित्वमा लिएर जानका लागि, ती ठाउँमा नजानका लागि कर्म गर्नलाई वेद उसलाई सँगै पठाइदिएको हो नि त। पुण्य गरे स्वर्ग, पाप गरे नरक, यी दुईटा बाटा त आइहाले। र निवृत्ति मार्गमा लागे, प्रवृत्ति मार्गबाट स्वर्ग गइयो, व्यभिचारबाट नरक गइयो, र निवृत्ति मार्गमा लागेर सत्कर्म गरे कहाँ गइयो? मरलोक, जनलोक, तपलोक, सबैलाई त्यो सिस्टमेटिक छ। तर ती कहाँ छन्? त्यही ब्रह्मका शरीर, ती ब्रह्मकै शरीर, तिनै शरीरभित्र छन्। त्यसैले तपाईले अत्यन्त श्रद्धापूर्वक यी कुरा सुन्नुभयो। र यस्ता कुरा सुन्नका लागि पनि श्रद्धा जागृत भयो भने चित्तको कल्मस नासिन्छ। त्यसैले तपाईको त्यो चित्तको कल्मस नासिएको छ हेर्नुस् परीक्षितजी। त्यसैले हरेक कुरा, राम्रा कुरा, नराम्रा कुरा सुन्दाखेरि बडा धैर्यपूर्वक, श्रद्धापूर्वक, भक्तिपूर्वक सुन्नुपर्छ भन्ने कुराको अन्तिममा बोध गराएर गुण कर्म स्वभावजम है। काल कर्म स्वभावजम, कालबाट समय परिस्थितिले गराउने पाप हुन्छ। कर्मजम, कर्मका कारणबाट गरिने पापहरू हुन्छन्। स्वभावजम, स्वभावजन्य पाप कर्म गर्ने मानिसका कुराहरू हुन्छन्। त्यसैले कालबाट, कालजन्य दोष भयो भने त्यो हटाउन सकिन्छ, कर्मजन्य दोष पनि हटाउन सकिन्छ। तर स्वभावजन्य दुष्कर्म गर्ने प्रभाव हटाउन त्यति सजिलो छैन। स्व भनेको आफू, भाव भनेको आफ्नो मूल अस्तित्व हो। त्यो मूल अस्तित्वमै
त्यो जुन जीवत्वमै दोष छ भने त कसरी हटाउने त? त्यसका लागि नै साधना र ज्ञान निरन्तर गर्नुपर्छ। त्यसको सबैभन्दा सजिलो उपाय हो सत्सङ्ग भनेर यसरी आज कठिन कुरा मैले यहाँहरुसँग निवेदन गरेँ। यो छानेर यसलाई चाहिँ छोट्याएर यहाँसम्म ल्याउनका लागि पनि मलाई अलिकति दुःख भयो। अनि सुनाउँदै जाँदाखेरि यो कस्तो दिक्क लाग्ने कुरा सुनाएको होला भन्नुहुन्छ भन्ने डर लाग्दै पनि पञ्चम स्कन्द मैले सुनाउँछु भनेपछि सुनाउनै हो पर्ने भयो। त्यसैले यो यहाँ मैले पनि छलकपट गरेँ भने अलि मलाई पनि दोष लाग्ने भयो हैन। सन्तोष गुरुले हु बाबु अब गर्नुहोस् भन्नुभएको हुनाले अब यसबाट बच्ने उपायहरू षष्ठ स्कन्दमा प्रवेश गरेपछि आउँछन्। त्यसैले पृथ्वी, द्वीप, नदी, पर्वत, आकाश, समुद्र, पाताल, नरक, दिशा, ज्योतिर्गण, अस्ति कुरा गरेको ज्योतिर्गण, यी सबै जीवका आश्रयका लागि बनाएका हुन्। किन जीवका आश्रय भनेको भने उसले जस्तो कर्म गर्छ त्यो कर्म अनुसार कहाँ गएर उसले त्यहाँ बस्नुपर्छ, यो चक्र घुमिरहन्छ। अमेरिकामा गएर बस्दाखेरि कति सुख होला भन्ने हामीले देखिरहेछ। तर त्यहाँ बसेर बुझिसकेपछि भारतमा जन्मिन पाएको भए कम्तीमा जीवनलाई मुक्त गर्न सकिन्थ्यो भन्ने कुरा एउटा बुद्धिमानी व्यक्तिले अर्कै सम्झिन्छ। त्यसैले संसारमा देखेका सुख र संसारमा देखेका दुःख यी दुईटै कस्ता छन् भने भ्रमात्मक छन् के। त्यसैले सत्य अलि फरक छ। जेमा हामी सुख देख्छौं त्यहाँ दुःख छ, जेमा हामीले दुःख देखेका छौं त्यहाँ सुख पनि हुन सक्छ। गुफामा बसेको ऋषिले दुःख भोगिरहेको हामीले देखिरहेछ, तर ऊ त्यहाँ के छ, प्रफुल्ल छ, सुख भोग गरिरहेको छ। हाम्रो दृष्टिले त्यहाँ दुःख देख्ला हैन। अनि अमेरिकामा गएर खुसीपूर्वक त्यो चाहिँ हिँडेको देख्दा अथवा नेपालमै आरामसँग हिँडेको देख्दाखेरि सुख देखौँला, तर उसले भोगिरहेका दुःख कुरा हामीले देखेको हुँदैन। त्यसैले सुख पनि दुःख पनि यी भ्रमात्मक छन्, अनित्य छन्। यी चाहिँ नि निरन्तर रूपले चलिरहने कुरा हुन्। ती दुईटा कुरा धर्म र अधर्मसँग गाँसिएका कुरा हुन्। धर्मसँग गाँसिएको सुख, अधर्मसँग गाँसिएको दुःख। र सुख सन्तोषसँग सम्बन्धित छ, दुःख असन्तोषसँग सम्बन्धित छ। त्यसैले त्यागो हि महताम धनम भन्यो भने आजको मान्छेले यसलाई उल्टा अर्थ लगाएर काम गर्ने फलको आशा नगर्ने यस्तो पनि हुन सक्छ र भनेर प्रश्न गर्ने जमाना छ आज। त्यसैले मैले अघि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन गीताको यो सार कुरा, यो नरक वर्णन पढ्दा र त्यहाँ शुकदेवले परीक्षितलाई बताएको सम्झिँदा मा कर्म फल हेतु भूर माते संगोस्त कर्मणि। त्यसैले जे गरिन्छ असङ्ग भएर आत्माका लागि जब हामी गर्न सुरु गर्छौं तब यी कुराहरूबाट हामी आफै निवृत्त हुन्छौं। अघि उहाँ लक्ष्मी माताले जे कर्म गरिरहनु भएको छ त्यहाँ हातले काम गरिरहनु भएको छ, हातको काम हो त्यो, तर कर्णले त अर्कै काम गरिरहनु भएको छ नि त। त्यसैले जे गर्दा पनि भित्र मस्तिष्कले चाहिँ नि त्यो सतलाई सम्झेर गरियो भने त सिद्धिहाल्यो नि। त नरक नजाने बाटो आफैसँग बसेको हुने रहेछ। यिनै कुराहरू आज शुकदेव स्वामीले परीक्षितलाई बताएको। तर यो पुराणको व्यासमा गएर बस्यो भने 5-6 घण्टा लाग्ने कुरालाई मैले समरीमा यहाँहरूसँग 28 वटा नरकको चिन्तन यहाँहरूसँग के छ त भागवतमा कस्तो कस्तो कर्म गरियो भने त्यहाँ गइन्छ। दुईटा त मैले छोडेँ, यो किन 2-3 वटा, यो सबै यस्तै हो। त्यसैले समयमै पुरा होस् भनेर नरकका नामहरू मैले सुनाएँ। अर्थमा यसले के बुझायो भने मैले मन कर्म चाहिँ कतिवटा चिजले गर्छ भन्दा मनले गर्छ, वचनले गर्छ, शरीरले गर्छ। यी तीनटा कुराले गरेका कर्म जब ईश्वर र आत्मा परक भयो भने कुनै तनाव छैन। शरीर परक भए, इन्द्रिय परक भए, भोग परक भयो भने अब त्यहाँनिर चाहिँ समस्या छ भन्ने कुरा मात्रै हामीले बुझ्न सक्यौं भने सहज हुन्छ। भागवत एउटा चाहिँ नि सन्यस्त भइसकेको मान्छेलाई प्राप्त गर्ने ज्ञान भएको हुनाले यो हरेक कुराको रहस्य त्यति सहज रूपमा प्राप्त हुने खालको त छैन। तैपनि मैले पुराणम ब्रह्म संगीतम, यो ब्रह्म संहिता भएको हुनाले यो नरकको
बर्डन पनि त्यसैभित्र आउँदो रहेछ। राम्रो र नराम्रा कुरा सबै आफैभित्र रहेछन्, ब्रह्मभित्रै रहेछन्। त्यसैले नराम्रा कुराको त्याग र राम्रो कुराको प्राप्तिको मार्गमा लाग्नका लागि यी कुराहरू ल्याएर बताइदिनु भयो। यो परीक्षितलाई सुनाउनुको कारण के थियो भने सगुण साकार ब्रह्मलाई चिनाउनुको रहस्य थियो र हामीलाई पनि यो संसार यस्तो छ है, यी सबै कुरा कपोल कल्पित छैनन् है भन्ने कुराको जानकारीका लागि दिनु थियो। त्यसैले सुखदेव स्वामीले बताएको कुरा यहाँहरूसँग मैले सुनाएँ, दिक्क लागे तापनि यहाँहरूले सुनिदिनु भयो। यो पञ्चम स्कन्द बडा झिझ्याट लाग्ने छ, कता कता कहीँबाट नबचनीय रहेछ नि जस्तो पनि लाग्छ। तर अब यो षष्ठ स्कन्द पुगेपछि हामी थाहा पाउँछौँ ए बाटा त रहेछ नि त। क्रिस्चियन अब गृहस्थ भइसकेपछि कर्म नगरी हुँदैन, कर्म गरेपछि कता के पर्छ के पर्दैन। गोरु जोत्न गएको चाहिँ एक लट्ठी त हान्नै पर्यो, जडबाट त बन्नु भएन भनेपछि त्यसबाट मुक्त हुने उपाय पनि यहाँ बताइदिनु भएको छ षष्ठ स्कन्दमा। कहीँ नबच्ने ठाउँ रहेछ यहाँ भनेर नआत्तिदिनु होला। यी सबै कुराबाट बचिने ठाउँको उपाय अब षष्ठ स्कन्दमा आउँछ। यिनै शब्दहरू चाहिँ शब्द पुष्पहरू उनी पूर्ण ब्रह्म परमात्मामा समर्पण गर्दै म यी शब्दहरूलाई विश्राम दिन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः। ओम शान्तिः शान्तिः शान्तिः। धन्यवाद नेली गुरु, यति मिठोसँग वास्तवमा हजुरले प्रस्तुत गरिदिनु भयो। पक्कै पनि हजुरलाई धेरै मेहनत पर्यो होला यसको तयारी गर्नको लागि, हामी त्यसको लागि क्षमा प्रार्थी छौँ। फेरि पनि एउटा राम्रो कुरा चाहिँ के हो भनेदेखि भगवान गौतम बुद्धको 4 आर्य सत्य जस्तै हैन, दुःख छ, कारण छ हैन, त्यसको चाहिँ नि निवारण पनि छ र मुक्तिको अवस्था पनि छ भनेर भने जस्तै यी 28 वटा नरक हुँदा हुँदै मलाई चाहिँ यो सुन्दाखेरि के भयो भने परीक्षितलाई पसिना आयो कि आएन थाहा भएन, तर हामीलाई चाहिँ पसिना आयो। हामीलाई चाहिँ पसिना आयो। किनभने यहाँ माताजीहरू हुनुहुन्छ, जुम्रा नमार्ने माताजीहरू को हुनुहुन्छ होला? आफ्नो नमारे पनि छोराछोरीको त केलाइदिनै पर्यो। उडुस नपर्ने घर कहाँ पाइएला, झिङ्गा नहुने ठाउँ कहाँ होला हैन? आखिरी अरू जतिसुकै गरे पनि कतै न कतै गएर कुनै पनि नरकमा त परिने भइयो। यसले चाहिँ पसिना चाहिँ पक्कै पनि छुटाएको छ, धेरै थोर हैन। शरीरको बाहिरी अङ्गमा नदेखिए पनि भित्रभित्रै पसिना चाहिँ आएको छ। मैले यो म आफूले लागेको कुरा मैले भने है, यो अरूको नहुन पनि सक्छ, अरूको मुक्त अवस्था पनि हुन सक्छ। र सगुण साकार ब्रह्मको सगुण साकार हुनुहुन्छ भन्ने अर्थमा त्यसको लागि चाहिँ यो एउटा आधार पनि हो हैन, यो एउटा आधार पनि हो। जब नर्क छ, स्वर्ग छ, हरेक कर्महरूका कर्म दोषहरूबाट मुक्ति गराउनको लागि भोग्नुपर्ने आवश्यक ठाउँहरू छ, त्यसका लागि तय गरिदिएको छ भनेपछि हाम्रा कर्मदोषहरूलाई 28 वटा किसिमले चाहिँ यसलाई विभाजित गरेको रहेछ र त्यो 28 वटा किसिमले विभाजित गरेको हुनाले 28 वटा विभाजित कर्मदोषहरूलाई त्यसबाट उन्मुक्ति लिनको लागि 28 वटा नर्कहरू हाम्रो लागि तयार गरेर राखेको रहेछ हैन। हामीले के चाहिँ हामीले यति हल्ला आयो, हामीले यति बुझिरहँदाखेरि हामीसँग 100 वटा त कम्तीमा रहन्छ त नर्कहरू, 28 वटा मात्रै रहेछ हैन। त्यसो भएको हुनाले यो चिज चाहिँ हामीले कमी गराउन सक्छौँ। 100 वटा भएको भए अझै धेरै गाह्रो हुन्थ्यो होला, 1000 वटा भएको भए अझै धेरै गाह्रो हुन्थ्यो होला। कमसेकम 28 वटै मात्रै रहेछ। यसबाट हामीले बिस्तारै बिस्तारै कम गर्न सक्यौँ भनेदेखि हामी नरकको अवस्थामा पुग्न सक्दैनौँ भन्ने लाग्यो। अब लाग्छ मेरो विचारमा अर्को पटक आउँदाखेरि चाहिँ यो कसरी हामी यस दोषबाट चाहिँ मुक्त हुन्छौँ भन्ने कुराहरू पनि पक्कै आउँछ होला। हजुरलाई धेरै धेरै धन्यवाद, एकदम मिठोसँग प्रस्तुति गर्नुभयो। हजुरले धेरै मेहनत गर्नुभयो र एउटा कुरा चाहिँ मलाई के लाग्छ भने म यो चाहिँ अरू साथीहरूको तर्फबाट नि के लाग्छ भनेदेखि हामीले कहिले पनि हजुरले बताइरहँदाखेरि हामीलाई कहिले पनि त्यो के भन्छ बोर भन्छन् नि, बोर लाग्ने चाहिँ भएको छैन हजुर। बोर लाग्ने चाहिँ भएको छैन। हामीले एकदमै अमृत पान गरिरहेको छौँ। हामी चाहिँ यसबाट चाहिँ नि पुरै हैन
ज्ञान त्यो रसपान चाहिँ हामीले गरिरहेछौँ। सन्तुष्टि त म भन्दिनँ, सन्तुष्टि त फेरि मान्छेको यो अवस्थाको कुरो हो, तर रसपान चाहिँ भइरहेकै छ। मैले यति नै भने। अब दिल्ली गुरुदेवले भन्नुभएको सन्दर्भमा कसैलाई केही जिज्ञासा, केही थप्न, केही जोड्न मन भएदेखि यहाँ हजुरहरूलाई चाहिँ हात उठाएर कुरा गर्नलाई र आफ्नो कुराहरू राख्नलाई मैले निवेदन गर्दछु। बलबहादुर चाहिँ भनिहाल्नुहोस् त, यही मौकामा हो। हजुरले भनिहाल्नु पर्यो बलबहादुरजी। के भनौँ भाइ, एउटा कुरो भने भाइ, आज दिल्ली गुरुले त्यस्तो डरलाग्दो नरकलाई पनि त्यति सरल, त्यति सरस र हास्यको रूपमा यति मिठोसँग चाहिँ बताइदिनु भयो, जुन भित्रैसम्म चाहिँ हामीले बुझ्ने मौका पायौँ। के नरक यति दुःखसँग 84 लाख नरकलाई पनि एकदम घटाइ 84वटा नरकको त महाभारतमा व्याख्या छ। त्यसपछि पनि 28वटासम्ममा गराएर गुरुले यति मिठोसँग चाहिँ बताइदिनु भयो कि साह्रै राम्रो लाग्यो। अब यसमा चाहिँ डर पनि लाग्यो है त, नरक उहाँले भने जस्तै सानो पाप मारे को होला र सबै पाप केही न केही त गरे, केही नभए लाखुट्टे त मारिया छ। अब तर एक ठाउँमा चाहिँ भानुभक्तले एउटा भन्नुभएको छ, त्यो सम्झिराखेर मैले चाहिँ के छ भन्ने सोचेको छु क्या हजुर। कुम्बे पाक असीपत्र आदि यमका सब यातना टर्दछन्, यही कारण हरिनाम जप्नु महिमा लोकमा सबै गर्दछन्। भोकै मात्र बसेर हुन्न व्रत त्यो भक्ति लिनु पर्दछ, भक्तिले सँग राम नाम जपिलिए त्यो जन पनि तर्दछ भन्ने एउटा श्लोक रहेछ। यदि 84 लाखै नरक भए पनि यदि दृढतापूर्वक श्री रामचन्द्रको नाम स्मरण गर्न सकियो, भगवानको स्थापना गर्न सकियो भनेदेखि त्यो पाप लाग्दैन भन्ने पनि अब पछि गुरुबाट चाहिँ त्यो अझ विशेष रूपमा अझ रमाइलो रूपमा आइहाल्छ, त्यो मैले बुझिहालेँ। अनि गुरु यो चाणक्य नीतिमा पनि फेरि के छ भन्दा जस्तै हामी संसारमा हामी कोही स्वर्गबाट आएका छौँ, कोही नरकबाट आएका छौँ, विभिन्न ठाउँबाट आएका छौँ नि हामी त। सबै मान्छे त्यति मुक्त भए त आउने थिएनौँ भनेपछि पक्कै हामी कि स्वर्गबाट आएका छौँ कि नरकबाट आएका छौँ, र वो मान्छे कहाँबाट आउँदा कस्तो लक्षण लिएर आयो त भन्ने कुरा त्यहाँ रहेछ क्या। हजुर म दुईवटा छ भनिहाल्छु है। जस्तै स्वर्गबाट आउने मान्छेसँग 4वटा लक्षण हुन्छन् र नरकबाट आएका मान्छेहरूसँग 6वटा लक्षण हुन्छन् भनेर व्याख्या गरिरहेको छ। 4 लक्षण के त स्वर्गबाट आउँदा स्वर्गस्थितानां यजीवलोके चत्वारि चिह्नानि वसन्ति देहे, दान प्रसङ्गे मधुरा च वाणी देवार्चनं ब्राह्मण तर्पणं च। स्वर्गबाट आउने मान्छेहरूसँग दानको प्रसङ्गमा दानको प्रसङ्ग निकाले बहुत खुसी हुने, मधुर वाणी भएका, देवार्चन देवताका सेवा गर्ने, ब्रह्मतत्त्वको चाहिँ खोजी गर्ने र ब्राह्मण तर्पण ऋषिहरूको चाहिँ र अतिथिको सत्कार गर्ने, यी आदि लक्षण चाहिँ स्वर्गबाट आएका मान्छेहरूसँग हुन्छ भनेदेखि अब नरकबाट आएका मान्छेहरूसँग के हुन्छ नि त फलाना त नरकबाट आएको भन्नु पनि भएन, आफ्नो कुरो आफैले बुझिभयो क्या। मम भने जस्तै अत्यन्त कोप कटुका च वाणी दरिद्रता च स्वजने सुवैरम निच प्रसङ्गे कुजनस्य सेवा चिन्हानि देहे नरकास्थितानां। अत्यन्त कोप, सानो कुरोमा पनि धेरै रिस आउने, रिस धेरै भएको, बोल्दैन भने बोल्यो भनेदेखि एउटा नछडी नबोल्ने, कटु वाणी भएको, दुईटा भए। अनि दरिद्रता, सम्पत्ति भए पनि सधैँभरि नभए जस्तो क्या, सधैँभरि छैनमा गएको, कसैलाई केही दिन पनि नभएको छ तर छैन भएको, त्यस्तो दरिद्रता। र स्वजने सुवैरम, आफन्तकासँग चाहिँ आफ्नो हित चिताउनेसँग चाहिँ शङ्का गरेर वैरभाव गर्ने, 4 हो। निच प्रसङ्गे, निच कुराको चाहिँ तल्लो स्तरका कुरा गर्दै हिँड्ने, निच प्रसङ्गे। कुजनस्य सेवा, नराम्रा मान्छेको चाहिँ सेवा गरेर हिँड्ने, पाइन्छ पैसा भनेपछि जस्तो पनि काम गरेर हिँड्ने। यति 6वटा लक्षण चाहिँ नरकबाट आकाशमा हुन्छन्। त्यसपछि यी के कसोसँग हामीसँग कोसँग के लक्षण छन् आफ्नो कुरा आफैले बुझ्दै भइहाल्छ। यसरी भगवानले व्यक्तिहरूलाई त्यति ठाउँबाट आएका मान्छेलाई त्यो लक्षण पनि दिएर पठाउनु भएको रहेछ। भने आज यस्तो डरलाग्दो घिनलाग्दो नरकको बारेमा पनि गुरुले यस्तो रसमय प्रदान गरिदिनु भयो। गुरु म धेरै धेरै आभारी छु। अति सहिलोसँग मिठोसँग हजुरले चाहिँ यो बनाइदिनु भयो। अरू भने म त एकदम सौभाग्यता हाम्रो उज्जवल गुरुजीले यो चौतारी चिनिएर यस्ता कुरा श्रवण गर्ने अवस्था पाइयो कि अब यसको त हामीले अब यसको आभार यति व्यक्त गरेर साध्यै छैन हजुर।
ल हजुर मैले यति नै राखेँ है, ल जय होस्। हस् धन्यवाद। यो श्लोक हजुरले केबाट लिनु भएको हो? यो चाणक्य नीतिमा छ हजुर। चाणक्य चाणक्य नीतिमा चाहिँ छ हजुर। यो दुईटा श्लोक त्यसमा प्रष्ट मैले गरिएको छ। पढेको हुँ तर मैले अहिले चाहिँ यो भेटिनँ कि त्यही भएर हो। हजुर हजुर हस् ल सर। हजुर यो सुन्दा सुन्दै त मलाई त पटक्कै पत्ता लाग्ने यो त होइन होला जस्तो लाग्यो। यो कथा मात्रै हो कि जस्तो लाग्यो। किनभने अब कथा वस्तुलाई हेर्न लाग्यो पत्याउन लाग्यो भने त डर लाग्दो छ है, भयभीत हुनुपर्ने अवस्था छ। त्यस कारण चाहिँ नपत्याइकन पनि यो जुन वेदान्त, यसलाई चाहिँ वेदान्त पनि भनेर भनिन्छ यो भागवतको। यो वेदान्त रसमै साह्रै सारगर्भित कुरा हो र सबैले नबुझी नहुने नगरी नहुने अहिलेको त झन् काल बेला, अहिलेको विषयवस्तु, अहिलेको प्रसङ्गमा त यसलाई हरेक व्यक्तिले चाहिँ ठट्टा गरेर हुन्छ कि यसलाई चाहिँ हास्य गरेर हुन्छ कि यो कुरालाई चाहिँ बुझ्नै पर्ने यति सान्दर्भिक कुराहरू छ। मैले त्यो सम्झन्छु। त्यसैले यसमा अब म धेरै कुराहरू के भनौँ र चाहिँ मैले आफैले दुईटा लाइन चाहिँ मैले यो विषयमा चाहिँ म भन्छु। मैले कोरेका लाइनहरू। विचित्र संसार छ है निहाल, सानन्दमा जीवन छ समाल, हिजो थिएन जति आज देख्छौ, भोलि हुँदैन गुण है समाल। यति नै भनेर म यस कुरालाई पनि समर्थन गर्दै विश्राम गर्दछु हजुर। हजुर हस् ल गुरु। नपत्याइकन पनि पत्याइदिनु होला, किनभने यो अध्यात्म हो होइन। यहाँ सन्तोष गुरुको आवाज सुनिरहेको थिएँ। सन्तोष गुरु कता हो? हजुर अब आज यस्तो चाहिँ आफ्नो शुद्धिकरणका लागि, निर्मलीकरणका लागि होइन, मैले चाहिँ अलि यो प्रसङ्ग सुनिराख्दा अलिक फरक बुझेँ होइन। अब यहाँ भयावह डरलाग्दो भनिरहँदा होइन, मलाई चाहिँ के लाग्यो भने त्यो एउटा ठुलो अवसर हो भन्ने चाहिँ मलाई त्यो खालको आभास भयो होइन। अब जुन नरक भनेर हामी डराउँछौँ होइन, त्यहाँ चाहिँ गएर आफूले गरेका गल्तीहरूलाई प्रायश्चित गर्न सकिने, आफ्नो शुद्धिकरण गर्नका लागि होइन, आफूले गरेको कर्मलाई शुद्ध गराउनका लागि त्यो ठाउँ हो भने त त्यो त अवसर भयो नि त होइन। जानी नजानी गल्तीहरू हुन्छन् होइन। अब गल्तीलाई सुधार्ने ठाउँ, आफूले गरेका कर्मलाई चाहिँ सफा निर्मलीकरण गर्ने ठाउँ होइन, चाहिँ त्यो चाहिँ अवसरको ठाउँ हो। त्यहाँबाट चाहिँ आफ्नो चाहिँ नयाँ अवसर प्राप्त हुने रहेछ होइन। हुन त अब गल्ती त अघि हाम्रो श्रद्धेय ढिलिराम गुरुले भन्नुभयो, यो कोही बच्नेवाला छैन, बच्ने उपाय नै छैन होइन। किनभने अब त्यहाँ जुन 28 प्रकारका नरकका कुराहरू त्यहाँ भए होइन। अब चाहिँ धेरैजनाले अघि भने जस्तै कम्तीमा मच्छर चाहिँ मारियो होइन, अनि अरू माताजीका कुराहरू आए, धेरै कुराहरू आए। केही न केही हामीबाट जानी नजानी गलत भएको हुन्छ होइन। त्यो भएको भएर त्यो निर्मलीकरण गर्ने ठाउँ, शुद्धिकरण गर्ने ठाउँ, त्यो अवसरको ठाउँ रहेछ चाहिँ गल्ती गर्नेहरूका लागि भन्ने चाहिँ मैले बुझेँ होइन। यति धेरै डराइहाल्नु पर्ने चाहिँ होइन, के हो त्राही हुनुपर्ने जस्तो चाहिँ मैले बुझिनँ। किनभने गल्तीलाई सुधार्ने मौका पाउनु, ठाउँ पाउनु, निर्मलीकरण हुने ठाउँ चाहिँ पाउनु अवसर पनि हो भन्ने चाहिँ मैले चाहिँ महसुस गरेँ। यो मेरो व्यक्तिगत कुरा हो होइन। मैले यति नै भने। जय होस्। सन्तोष गुरु, भएका गल्तीहरूको निर्मलीकरण गर्ने त एकदम ठिक छ होइन, त्यो अवसर हो। त्यसलाई गल्ती नजानेर भएका गल्तीहरूको निर्मलीकरण गर्ने त अवसर हो। तर निर्मलीकरण गर्ने ठाउँ छँदैछ नि भनेर फेरि गल्ती दोहोऱ्याउनेतिर लाग्छन् कि भनेर चाहिँ त्यसका लागि चाहिँ डराउनु पर्ने चाहिँ हो कि भन्ने मात्रै कुरा हो यहाँनिर होइन। निर्मलीकरण गर्ने ठाउँ छँदैछ नि भनेर बुझाइ त्यस्तो भयो भनेदेखि त गल्ती त दोहोरिन सक्ने भयो। त्यसो भएको हुनाले त्यसका लागि चाहिँ डराउनु पर्छ मात्रै भन्ने कुरा हो। त्यो चाहिँ गलत हो, त्यो बुझाइ चाहिँ गलत हुन्छ। अब गल्ती भइसकेपछि होइन, अथवा प्राय चाहिँ
चाहिँ बुद्धिजीवीहरूले अथवा ज्ञानीजनले त चाहिँ जानी जानी त पक्कै पनि गर्न चाहँदैनन् हैन, अज्ञान बस्नै हुने हो। त्यस्ताका लागि चाहिँ त्यो एउटा अवसरको ठाउँ रहेछ भन्ने जस्तो मेरो व्यक्तिगत बुझाइ चाहिँ। ठिक छ, हस्, धन्यवाद। नरोत्तम गुरु। हजुर, सबैजनालाई हार्दिक नमन। आज भागवतको पञ्चम स्कन्द सम्बन्धी नरकको बारेमा हामीले जोस गुरुबाट सुन्यौं, साह्रै खुसी लाग्यो। गुरुलाई धेरै धेरै धन्यवाद। अब यो कुरो के भने, महाभारतमा एउटा प्रसङ्ग आएको रहेछ, यथा धेनु सहस्रेषु वत्सु गच्छति मातर एवं पुरा कृतम कर्म कर्तारम अनुगच्छति। भनेको चाहिँ के रहेछ भन्नु होला भने, हजारौं गाईहरूमा पनि जसरी बाछो चाहिँ त्यो आफ्नो माउलाई खोजेर जान्छ, त्यसै गरी हामीले पहिले गरेका कर्म कामहरू चाहिँ आफ्नो उसमा अगाडि लागिरहन्छन् र भोग्नुपर्ने कुरा भोगिन्छ भन्ने किसिमको कुरा त्यहाँ उल्लेख गरेको हुनाले, र अब हामीलाई यो जुन एउटा प्रेरणा लागिरहेको छ र यस्तो प्रकारले यो जुन सत्सङ्गमा हामीहरू यसरी बस्दै गइरहेका छौँ, यो नै चाहिँ नि हाम्रो चाहिँ के भन्दाखेरिमा यस्तो किसिमको नरकहरूमा जानलाई हामीले पर्दैन भन्ने किसिमको चाहिँ नि यो सङ्केत हो कि भारतीय मानवम जन्म प्राप्य भागवतम नयै, यानि यो भारतवर्ष यो भूमिमा जन्म भएर पनि जसले यो चिजहरू सुन्न खोजेको छैनन् र यो बारेमा पटक्कै चाहिँ नि वास्ता गर्दैनन् भने ती व्यक्तिहरू चाहिँ नरकमा जाने हुन्। अब हामीहरू चाहिँ नि यो भारतवर्षमा जन्मिएका छौँ, यो हिमालय खण्डमा जन्मिएका छौँ, अनि यस्तो प्रकारका गुरुहरूको वाणीहरूलाई सुनिरहेका छौँ। यो सुनिसकेपछि थोर बहुत आफूले चाहिँ नि जानेर अपराध कतै गरिरहेका छैनौँ भने हामीलाई चाहिँ नि त्यो मृत्युको बेलामा उत्सव आहा कस्तो हुँदो रहेछ भनेर हामी त्यो चाहिँ नि उत्सवको रूपमा पर्खिरहेका छौँ भनेदेखि हामीलाई त्यो नरकको बारेमा डराउनु पर्ने र त्यो जानुपर्छ भन्ने जस्तो मलाई लाग्दैन र मैले चाहिँ यति नै कुरा भने। हस्, धन्यवाद नरोत्तम गुरु। भनेपछि एउटा ठुलो राहत चाहिँ अघि आएको पसिना चाहिँ अहिले सुक्यो, एउटा ठुलो राहत महसुस भएको छ हामी सबैलाई। हस्, माताजीहरू अरू कसैलाई केही बोल्न मन भएदेखि, केही थप्न मन भएदेखि, केही जिज्ञासा भएदेखि लौ न। सूर्य सर, यहाँ उत्तम, बलभद्र सर, जनक, माताजीहरू विद्या माता, रोशी माता, थुप्रै हुनुहुन्छ, प्रभास शर्मा नयाँ हुनुहुन्छ, यहाँलाई नमस्कार। उत्तम। अब सुनियो गुरुले भन्नुभएको, डर पनि लाग्यो, राहत पनि मिल्यो, त्यही भएर चाहिँ नरोत्तम सरले राहत दिनुभयो। त्यही भएर खुसी छौँ, आनन्दसँग चाहिँ सुनेको छौँ। ठिक छ होइन, कतै त्रास कतै राहत, ठिक छ, त्यो पनि राम्रो हो होइन। हजुर, निश्चय नै हो सर। हाम्रो चाहिँ स्पष्टसँग भागवतमा लेखेकै कुरा हो। भारतमा जन्म प्राप्त गरेर यदि चाहिँ कसैले भागवतको बारेमा सुन्न पनि खोज्दैन, गुरुहरूसँग सत्सङ्ग गर्दैन आदि भने चाहिँ त्यो निश्चय पनि नरकको भागी नै हुन्छ। तर भागवत कथा सुन्छ, उद्धवको बारेमा, भगवान कृष्णको बारेमा, अर्जुनको बारेमा, युधिष्ठिर भीष्मजीका चाहिँ नि स्तुतिहरूको बारेमा थोरै चाहिँ हामीले चाहिँ नि अवलम्बन गरिरहेका छौँ, त्यसको अनुसरण गरेका छौँ भनेदेखि जानेर त्यस्तो जाने हामी त्यस्तो कुरो अघि चाहिँ नि के अरे बलबहादुर सरले भन्नुभयो चत्वारी चिन्नानी बसन्ती दिए भन्दा मलाई त लाग्यो हामीसँग यो चत्वारी चिन्ह छ कि यो छ। त्यस्तो नले कसैलाई त्यस्तो चाहिँ नि पिरो नमिठो बोलेर कसैको मन नै दुखाइरहेका छौँ त्यस्तो लाग्दैन। अनि हामीले अब त्यस्तो किसिमको कसैको शोषण गरेर आफै खाउँ म खाउँ मै लाउँ सुख सयल वा मोज म गरौँ भन्ने चिन्तन राखेर हामीले त्यो पनि गरेका छैनौँ हैन। अनि त्यस्तै थोर बहुत हामी चाहिँ नि अब ईश्वरप्रति आस्था नै राखेका छौँ, किनभने हामीलाई त्यो हाम्रो प्रकृति नै ईश्वरप्रति आस्था राखेर यो सनातन शास्त्रहरूको बारेमा चर्चा गरिरहेका छौँ, यसैको बारेमा हामी लागिरहेका छौँ। भने चत्वारी चिन्नानी बसन्ती देहे भनेर जुन यहाँले चाहिँ जुन चारवटा चिन्हहरूको बारेमा भन्नुभयो, ती चारवटा चिन्ह हामी यहाँ नभएका कोही पनि छैनौँ। यो चाहिँ नि जुन सत्सङ्गमा हामी जोडिएका छौँ सबैजना यो चार चिन्ह नभएको व्यक्ति त यहाँ आउनु भएको छैन। त्यो 6वटा चिन्ह भएका व्यक्तिहरू मात्रै चाहिँ बरु चाहिँ नि यस्तो जानुहुन्छ होला भन्ने लाग्छ। त्यस कारणले
म चाहिँ नि एकदमै खुसी छु। यो नरकहरूको सुनेपछि मलाई चाहिँ नि यी चिजमा हामीलाई चाहिँ कुनै छैन है, हामी चाहिँ ढुक्क छौँ भन्नेमा मन लागेको छ मलाई। हजुर हस् राम्रो। नरोत्तम गुरुङ, उहाँले हामी अस्तिदेखि चर्चा गरिरहेका छौँ। हामी जम्बूद्वीपमा छौँ, इलावर्षमा छौँ, नाभि पृथ्वीको नाभि मण्डलमा हामी छौँ, हिमवत खण्डमा छौँ होइन। अब स्वर्गबाट राजाहरू पनि देवताहरू पनि आएर चाहिँ हिमवत खण्डमा चाहिँ आफ्नो चाहिँ ध्यान तपस्या गर्न आउनुहुन्छ। अनि यो भूमि शैव भूमि हो, हामी यस स्थानका मानिसहरू हौँ होइन। त्यसले गर्दाखेरि हाम्रो नरकमा जाने सम्भावना छैन। त्यसमाथि पनि हामी हरेक दिन यो जुम नै सही, हामी यो सत्सङ्गमा छौँ, हामीले चिन्तन गर्छौँ होइन। त्यसले गर्दाखेरि हामीमा यो समस्या छैन। यहाँ मैले विद्यामा मेमलाई देखिरहेको छु, विद्यामा के भन्न खोजिरहनु भएको छ? अनम्युट गरिरहेको छ होला हजुरले, अनम्युट गरेर बोल्नु होला हजुर। म्युट छ हजुरको, अनम्युट गर्नुपर्छ हजुर। हजुर नमस्कार सबै गुरुहरूलाई। आजको प्रसङ्ग सुनेर पसिना त आयो होइन, गर्मी पनि छ अलिअलि, त्यही माथि पसिना पनि आयो र पसिना सुक्यो पनि। उज्जवल सरले माताजीहरूले मात्रै जुम्रा मार्नु भएको छैन होला, पिताजीहरूले पनि गुरुहरूले अनि भन्ने चाहिँ मच्छर चाहिँ मारिएको छ। एक हप्ता अगाडि भर्खर त्यो मच्छरको ब्याट किनेर लिएर आएको, त्यही पो फिर्ता दिनु पर्यो कि क्या हो लगेर सम्झिरहेको छु। अरू त जानेर जीव जन्तुहरू मारिएको छैन होइन गुरु, हामी सबैले भन्नु पर्यो। अनि शाकाहारी भएको कारणले पनि जीव जन्तु त मारिएको खाइएको पनि छैन होइन। अनि सागमा किराहरू खाइएको होला, यस्तै हो। अनि मलाई नि सिरिङ्ग चाहिँ भयो, पसिना पनि आयो। अनि पछि त फेरि अनि नरोत्तम गुरुले अलिकति शीतल जल छर्किनु भयो। जे होस् ठिक छ, अब राम्रो प्रसङ्ग, खुसी लाग्यो। अब यो सबै कुरा सत्य कुराहरू हो, पुराण भागवतका कुराहरू हुन्, सत्य। हामीले पनि धेरै अब सुन्दै आएका कुरा हुन्। पुराण सुन्दाखेरि एकदमै राम्रो प्रसङ्ग थियो, खुसी लाग्यो सुनेर। अझ नथाहा पाएकै धेरै पनिसमेन्ट भन्नु त्यसलाई, नथाहा पाएका सजायहरू धेरै अझ थाहा पाइयो, अलिक बढी होइन। त्यसको लागि धेरै धेरै धन्यवाद छ ल। अझै यो गर्नु नहुने रहेछ, यो यो चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामी त अझ अग्रज गुरुहरूबाट धेरै कुरा थाहा पाइयो। आज झनै खुसी लाग्यो। हस् धन्यवाद। यादव गुरु। गुरु सम्पूर्ण गुरुमा मेरो धन्यवाद, जय माता। अति नै खै मन्द भएँ म चाहिँ होइन। अब यसमा के छ भने भरसक हामीहरूले अनजानमा गरेका गल्तीहरू अथवा कुनै अपराध गरेका छौँ भने पनि यो सत्सङ्गतबाट चाहिँ हामीले अवश्य मुक्ति पाउँछौँ। र यसमा अब गुरुजनबाटै पनि यस्ता किसिमको जाँदाखेरि अवश्य पनि मुक्ति पाउँछौँ। तर केही गरेर बस्नु पर्यो भने पनि 15 मिनट 10 मिनट भन्दा बढी बस्दैनौँ होला हामी त्यस्ता नर्कमा जस्तो लाग्छ मलाई। हस् धन्यवाद धन्यवाद। सनिताजी। अरू कसैलाई केही? सूर्य सर। हजुर अनम्युट गरेर बोल्नु होला। हस् नमस्कार सर। हजुर सबैलाई नमस्कार। नमस्कार। आवाज आएको छ होइन सर? आछ। म अरू त म के भन्नु होइन सर, मेरो मुमा दिवंगत भएको 52 वर्ष भयो है। 52 वर्ष भयो। अनि बुवा जाने जम्मा जाने कति भयो भने 32 वर्ष भयो है। 20 वर्षको फरक छ बुवा र मुमा। अनि 52 वर्ष अगाडि र 32 वर्ष अगाडि यो कुरा सुनेको, जुन गरुड पुराण भनेर हाम्रो घरमा मुमा बुबा बित्दाखेरि गरुड पुराण सुनेको, त्यो बेलामा यति ध्यान दिएर सुनेको आज जस्तै
अनि त्यो बेलामा यस्तो गर्नु हुँदैन त्यस्तो गर्नु हुँदैन भनेर अब खुब विचार गरियो तर यो 52 वर्ष भयो बिर्सिसके के त्यो सुनेको जम्मै बिर्सिसके तर आज त नि रिपिट भयो त्यही कुरा तर जे होस् हामीमा अब फुलचोकले त्यस्तो अब भयो होला त्यो अर्कै कुरा हामीले जानी नगरौँ हैन जानी नगरौँ पछि पनि तर एउटै मात्र मेरो कुरा के छ भने यो सबैलाई एउटा सुझाव भनौँ के भने हरेक दिन हामी सुत्नुपर्छ सुत्ने बेलामा हामी मर्नुपर्छ भन्ने कुरो एउटा नबिर्सौँ हामी सबैले बेलामा एउटा सुत्नुभन्दा अगाडि हामी मर्नुपर्छ अब भोलि हामी उठ्छ कि उठ्दैन त्यसैले नराम्रो जाने काम हामीले जानी नगरौँ भन्ने यो मेरो एउटा धारणा भनौँ अथवा सुझाव भनौँ यति भयो भने जसले यति कुरामा ध्यान दिन सक्यो भने हामीलाई यस्तो नर्क जाने बाटो जाने भन्ने कुरो मेरो सोचाइ है हस् धन्यवाद एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो सूर्य सर तपाईँ बोल्नुहुन्न बोलिसकेपछि असाध्यै महत्त्वपूर्ण कुरा बोल्नुहुन्छ मलाई सबभन्दा त्यही भएर कहिले काहीँ चाहिँ अलि चाँडै बोलिदिनुहोस् भनेर भन्ने मेरो आग्रह हो हैन वास्तवमा हामीले वास्तवमा हजुरले भन्नुभयो जस्तै हामीले सोचेर हामीले सुत्यौं भनेदेखि यी यस्ता कर्मदोषहरू चाहिँ हैन यो अघि हाम्रो भन्नु न तीनटा एउटा कालजन्य अर्को चाहिँ कर्मजन्य र अर्को चाहिँ के जन्य भन्ने थियो स्वभावजन्य हैन कालजन्य समयजन्य कर्मजन्य र स्वभावजन्य यी तीनटा दोषहरूबाट चाहिँ मुक्ति भइन्छ यो तीनटा दोषहरू नलागेपछि यो कर्म बन्धनमा पनि परिँदैन नरकमा पनि परिँदैन केहीमा पनि परिँदैन हामी सिधै चाहिँ मुक्तिको अवस्थामा पुगिन्छ भनेर जुन यहाँले भन्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद लिली गुरु आजको सन्दर्भमा यस्तै छलफल भयो असाध्यै राम्रो छलफल भयो हजुरले यहाँ अहिले केही थप्नु पर्ने यस्तो केही हजुरलाई जोड्न मन लागेको छ भने थोरै समय जोड्नु होला अब समय पनि सिद्धिएको छ सकिएको छ हजुर यहाँ सनिता मात्रले के बोल्न खोज्नु भएको थियो मैले एकैछिन हजुर सनिता मात्रले बोल्न खोज्नु भएको थियो मैले यहाँ उ गरिहालेको छु सूर्य सरले बोल्दा हजुर नमस्कार गुरु नमस्कार बोलेको थिएँ अनि फेरि काटिएकोले अनि उसले छोड्दै थिएँ सम्पूर्णमा नमो नमः हुन्छ त्यो सबै सोच्ने कुराहरू त सबै ठिकै छ हैन तर जोस राम्रो लाग्यो आजको सुनेको अब हामीले यो काट्ने नै कुरामा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ हिजो गुरुले भने जस्तो एकादशीको व्रत मैले चाहिँ लिएँ हजुरहरूले पनि लिनुभयो होला भन्ने आश गरेकी छु अनि थोरै भए पनि जोस यसरी नै काटिँदै पठाउने सिलसिलामा चाहिँ अब भगवान कृष्णले नै हामीलाई जुन योगको बाटो सिकाउनु भएछ यसमा चाहिँ जोस यो एकादशीको व्रत लिएर पनि थोरै पाप कटाउन सकिन्छ कि भन्ने मेरो चाहिँ विचार राखेँ मैले चाहिँ हजुरलाई कस्तो लाग्यो मलाई थाहा भएन हजुर हस् एकादशीको व्रत राखेर पनि हामीले पापहरू कटाउन सक्छौँ हजुरलाई धेरै धेरै धन्यवाद हजुर दिल्ली गुरु आज हामीले नरक सम्बन्धी जुन चर्चा गर्यौं सबैले सुन्यौं यी चाहिँ नि जो व्यक्तिहरूले सत्कर्म बिर्सन्छन् उनीहरूले जाने बाटो हो जो व्यक्तिले सत्कर्म गर्छन् उनीहरूको बाटो यो होइन यो जुममा यति लामो समयसम्म हामी किन बस्यौं त भन्दाखेरि हामी भित्र सतको चिन्तन छ त्यसैले त्यो बाटो हाम्रो होइन तर हामीले अरूलाई बुझाउनका लागि यो बाटो छ है भन्ने यो सुन्ने मनै आउँदैन नि त कम्तीमा यति त हामीले सुन्यौं त्यसैले यो बाटो भनेको
असत कर्म गर्नेहरूका लागि मात्रै हो भन्ने कुरा चाहिँ नि सुखदेव स्वामीले बताएको कुरा अघि यहाँहरूले पनि निवेदन गर्नुभयो। त्यसैले अब हामी त्यस कुरामा परिपक्व छौँ कि नगर्ने कर्म, विधि विधान भन्दा बाहिरको कर्ममा हामीले जानु हुँदैन भन्ने चेतना हामीमा भएको हुनाले त्यो नरक हामीले जानु पर्दैन, तर थाहा पाउनु पर्ने कुरा भएको हुनाले मात्रै यहाँ यति चर्चाहरू भए। त्यसैले यसमा त्रासको कुरा छैन, आशको कुरा बढी छ, किनभने हामी सत चिन्तनमा छौँ। त्यसैले हाम्रो बाटो त्यो होइन रहेछ भन्ने कुरा हामीलाई कम्तीमा यहाँ स्पष्ट हुन्छ। यति मात्रै मैले निवेदन गरेँ है। हजुर, हस् हस्, धन्यवाद। आज हामी समय निकै गएको छ हाम्रो। यो सन्दर्भ मिठो पनि भयो, हामी सबैजना बोल्यौँ पनि, रमाइलो पनि भयो। आजको यो प्रसङ्गको लागि दिल्ली गुरुलाई धेरै धेरै हार्दिक नमन। ल अब सर, हजुरले अब आफ्नो चाहिँ कर्म गर्नु होला अब। अघिल्लो जन्म हेर आर्जेको शुभ कर्मले मनुष्य जन्म हो हाम्रो साँचो सबले बुझे। तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है विनती गरे। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वभद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।